नमस्कार, यहाँलाई स्वागत छ रातोपाटी टिभीमा। साथमा छु म नरेन्द्र रौले। ब्याकग्राउन्डमा यहाँहरूले देखिरहनु भएको छ ललितपुर महानगरपालिकाका नगर प्रहरीहरू घर घर पुगेर स्टिकर टाँसिरहनु भएको छ र ब्रोसर बाँडिरहनु भएको छ, जहाँ लेखिएको छ सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी। हामी आज नगर प्रहरीले घरबेटीलाई भेटेर जुन अभियान सुरु गर्नुभएको छ, त्यो अभियान के हो, कसरी काम गर्नुभएको छ, उहाँहरूको उद्देश्य के हो, यसबारेमा ललितपुर नगर प्रहरीले हामीलाई बुझाउनुहुनेछ र हामी यहाँ भेट्नुभएका घरबेटीसँग पनि कुराकानी गर्नेछौँ। समस्यालाई चाहिँ हल गर्छौँ। हाम्रो एउटा विशेषता चाहिँ यो रहेको छ है, एउटा एलएमसी एलर्टको बारेमा, स्मार्ट एप्स हो यसको बारेमा। अब दोस्रो रहेको छ हाम्रो यही एप्सकै बारेमा हो, तर यो चाहिँ अलि नेपालीमा चाहिँ टाइपिङ गरिएको छ, यो सबैले चाहिँ बुझ्नु सजिलो होस् भन्नको लागि गरिएको छ। यसमा चाहिँ त्यही दमकल सेवा, एम्बुलेन्स, ढल निकास, यही पनि 21 तर यसमा चाहिँ अरू केहीहरू छन्। यहाँ यो टोपिकहरू तलतिर पनि दिएको छ है, अनि यसमा चाहिँ निशुल्क सेवाको लागि 1131 भन्ने हाम्रो हटलाइन नम्बर सहित यसमा चाहिँ दिएको छ है। निशुल्क सेवा, निशुल्क फोन, ब्यालेन्स पनि लाग्दैन यसमा। यसको लागि अरू थप केही समस्या परिआयो घरमा, भनौँ न टोलवासीहरूको लागि भने, त्यो समस्याको लागि पनि गुनासो सुझाव टिपाउनुको लागि 1131 भन्ने यसमा चाहिँ टिपिएको छ, लेखिदिएको छ। यसबाट पनि गुनासोहरू टिपाउन सकिन्छ। र अर्को एप्स रहेको छ हाम्रो चाहिँ राजस्व सम्बन्धी जानकारी, एउटा अर्को पत्र रहेको छ। राजस्व के हो, राजस्व किन तिर्छौँ, हामीले स्थानीय निकायले राजस्व तिरिरहेछौँ, स्थानीय निकायले हामीलाई केही दिएन भन्ने मान्छेका धेरै गुनासाहरू छन्। कतिले बुझ्नुभएको हुन्छ, कतिले बुझ्नुभएको पनि हुँदैन। यसको बारेमा टिटली सबै जानकारी चाहिँ यो ललितपुर महानगरपालिकाले प्रिन्ट गराएको एउटा चाहिँ राजस्व सम्बन्धी जानकारी रहेको छ। सबै राजस्वको बारेमा चाहिँ यसमा छ। अनि हामीले चाहिँ अब यहाँ नगरवासीहरूलाई हामीले के पनि भन्दै आएका छौँ भने, साथसाथै समस्या गुनासो टिप्नुको साथसाथै हजुरहरूले कुनै व्यवसाय गर्नुभएको छ भने त्यो व्यवसाय दर्ता गर्नुभएको छ कि छैन, व्यवसाय दर्ता गर्नुभएको छ भने राम्रो छ, दर्ता गर्नुभएको छैन भने दर्ता गरेर चलाउनु होला, यथाशीघ्र दर्ता गर्नुहोला, दर्तामा जानुहोस्, राजस्व तिर्नुहोस्, त्यसपछि ढुक्कसँग आफ्नो व्यवसाय गर्नुहोस् भन्ने चाहिँ उहाँहरूलाई सुझावसहित हामी यसरी पनि हिँडिरहेका छौँ। डायरीमा सर यसमा चाहिँ घर धनीको चाहिँ नाम, पुरा नाम, घर धनीको सम्पर्क नम्बर, सम्भव भएसम्म सर किनकि घर धनी धेरै ठाउँमा घर धनीहरू भेटिनुहुन्न होइन, प्रायः रेन्टमा बस्ने मान्छेहरूले दिनुहुन्छ होइन, त्यही पनि उहाँहरूसँग हामीले लिन्छौँ गुनासो। तपाईँहरूको सुझाव के छ त, घर धनी नभए पनि तपाईँलाई केही समस्या खड्किरहेको छ कि नगरपालिकाले दिनुपर्ने सेवाहरूमा भन्ने, त्यो सहित हामीले राय सुझाव टिप्छौँ। सम्पर्क नम्बर, उहाँको पुरा नाम, सम्पर्क नम्बर, वडा नम्बर, भइहाल्यो हामी यहाँ कुन वडामा परिचालित छौँ त्यसको वडा टिप्छौँ, टोल टिप्छौँ, घर नम्बर टिप्छौँ। हामीले जसरी यहाँ देख्नु भएको छ यो घर, हामीले घर नम्बर सहित टिप्छौँ, मार्ग त्यो टिप्छौँ। कुनै सङ्घ संस्था पसलहरू भएमा त्यो घरमा कुन संस्था, के संस्था अथवा चाहिँ कुनै पसल दर्ता भएको छ कि छैन, चल त्यो पनि हामीले डिटेलिङ पनि टिप्दै हिँडिरहेको छ। यो ललितपुर महानगरपालिका अन्तर्गत अब विभिन्न अब वडाहरूमा सबै नगर टोलवासीहरूमा सबैमा नगरपालिकाले दिएको सेवा, निशुल्क सेवाहरूको बारेमा जानकारी छ कि छैन, के सेवाहरू नगरपालिकाले निशुल्क रूपमा दिइरहेको। अब ललितपुर महानगरपालिकाभित्र बसिसकेपछि हामीले चाहिँ हामीले गर्नुपर्ने हाम्रो कर, हाम्रो दायित्व हो नि त, हामीले यो हाम्रो निकायलाई, हाम्रो स्थानीय सरकारलाई हामीले कर पनि तिर्छौँ। कतिले चाहिँ कर नदिने पनि बसेको अवस्था छ, कुनै व्यवसाय गर्छ उसले पनि व्यवसाय दर्ता नगरी चलाएको धेरै पाइयो। हामीले यो घर घरमा आएर आउँदाखेरि हामीले यो पनि बुझ्यो कि धेरैले व्यवसायहरू दर्ता नगरी त्यसै चलाएको पाइयो क्या, त्यसो भएको कारणले गर्दाखेरि राजस्व भन्ने के हो, किन राजस्व तिर्छ हाम्रो राज्यलाई भन्ने कुरा पनि यसमा डिटेल रूपमा जानकारी दिएको छ है। अनि हजुरले दर्ताको प्रक्रिया कसरी दर्ता गर्ने, के गर्ने, किन कर तिर्ने भन्ने शीर्षकमा पनि यो पत्रमा डिटेली दिएको छ है। यति कार्यक्रम तपाईँहरूको लिएर हामी चाहिँ घर घरमा आउनको कारण यो मुख्य रहेको छ है। समस्या हजुरको अब यो बत्तीको स्ट्रिट ल्याम्प एउटा भयो होइन, अनि ड्रग एडिक्टहरू चाहिँ अलिकति बिगबिगी हुने होइन, बेलुका दिउँसो यसो चाहिँ उनीहरू ग्रुपमा आउने अनि अब हामीले केही बोल्नु हुँदैन तिनीहरूलाई, अनि हजुर अरू समस्या चाहिँ चोरीको एउटा दिउँसो पख अब मान्छे हुँदैन, के अरे अफिसमा गएको हुन्छन् ऊ देखेर हजुरको ऊ गर्छन् कि उनीहरूले है। हामी नागरिकलाई जसरी फोन गरेर हामीले सिधै सम्पर्क गर्न मिल्ने है, निशुल्क त्यो पनि सबै सुविधाहरू सँगसँगै गुनासोहरू पनि हामीले व्यक्त गर्न पाउने, यो यसरी जुन अभियान हजुरहरूले गरिराख्नु भएको छ एकदमै यो प्रति हामी आभारी छौँ। प्रायः चाहिँ राम्रो रेस्पोन्स आएको छ। अब कुनैले चाहिँ अब नबुझ्ने यस्तो त्यस्तो भयो भने चाहिँ यस्तो ए पैसा उठाउने खान्छ अरू सम्झाएपछि ए अहिले त राम्रो भएछ भने राम्रो रेस्पोन्स आइरहेको छ। नगरवासीहरूलाई चाहिँ कतिसम्म चाहिँ सेवा सुविधाहरू चुस्त दुरुस्त प्रभावकारी दिन सकिन्छ भन्ने उद्देश्य लिएर चाहिँ अब हामीले पठाएका छौँ।
उहाँहरूबाट आएका फिडब्याकहरू कस्तो कस्तो छन्, अब हदेसम्म चाहिँ अब गर्नुपर्ने कामहरू के छन् भनेर त्यसमा त्यो बुधगत रूपमा टिपिएर लिएको हुन्छ, अनि हदेसम्म हामी काम गर्छौँ, नसके कामहरू कुन कुन अब सेक्टरबाट चाहिँ काम गर्न सकिन्छ त्यो उहाँहरूलाई चाहिँ बोलाएर हामी काम गराउने उद्देश्य लिएर यो अभियान चलाइरहेका छौँ। 10 बजेबाट चाहिँ सुरु गर्छौँ, अब बिहान पख त मान्छेको आफ्नो अब कोही अब घरायसी समस्याले कोही अब तरकारी किन्ने अब उद्देश्य लिएर बाहिर निस्कनु भएको हुन्छ होइन, लगभग हामी चाहिँ अफिस टाइममा 10 बजेदेखि बेलुका 5-6 बजेसम्म हामी अभियान चलाउँछौँ। अभियानको क्रममा बिचमा आइपरेका बाधा अवरोधलाई चाहिँ बिचबिचमा हामी अब त्यो सब इन्चार्जहरू गएर पनि अब त्यसमा के कस्ता छन् उहाँहरूसँग सोध्छौँ, सोधेन गर्दाखेरि राम्रो फिडब्याक आएको छ यस्तै त कुरा गरेर भन्नुभएको छ, नरपरेर आएर चाहिँ हाम्रो कामप्रति चाहिँ अब जोस अब वफादारिता अथवा सहयोगी हाम्रो भावनाहरू ल्याउनु भएको छ भन्ने खालको उहाँहरूले प्रतिक्रिया दिनुभएको कुराहरू चाहिँ धेरै जस्तो आइरहेको छ होइन, नराम्रो कुराहरू अहिलेसम्म केही पनि यस्तो आएको छैन। पहिला चाहिँ नगर प्रहरी भन्ने कुरो अब काम परेपछि मात्रै आउँथ्यो, इम्पोर्टेन्ट अब बाध्यात्मक अवस्थामा मात्रै आउँथ्यो भन्ने जस्तो कुराहरू आएको थियो, अहिले चाहिँ घर घर नगर प्रहरी पुगिसकेपछि चाहिँ थप प्रभावकारी चाहिँ सेवाहरू दिन लागेको हो कि महानगरले जस्तो चाहिँ उहाँहरूलाई चाहिँ भान भइरहेको रहेछ। We'll be right back.